नमस्ते साथीहरू, म हो तपाईको साथी एसकेवाई गिया। तपाईको खल्तीमा महिनाको सुरुमा पैसा हुन्छ, तर महिनाको अन्त हुनुभन्दा पहिला हजुरको पैसा रित्तिन्छ। होइन, फेरि सोच्नुहोस्, यदि हजुरको पैसा कहाँ गइरहेको छ हजुरहरू पत्ता लगाउनु भएन भने हजुरहरू कहिले पनि धनी बन्न सक्नुहुन्न। आज म तपाईले संसारको सबैभन्दा सफल व्यक्तिहरूको जादुई फर्मुला सिकाउने छु, जसले तपाईको आर्थिक स्थिति रातारात बदल्न सक्छ। र हजुर आफ्नो आर्थिक स्थिति रातारात बदल्न चाहनुहुन्छ भने हजुरहरू यो भिडियो लास्ट तक हेर्नुहोला। धेरै मान्छेहरू एउटा गल्ती गर्छन्, पहिला स्यालेरी आउने बित्तिकै उनीहरू पहिला खर्च गर्छन् अनि त्यसपछि जेसुकै जुन एमाउन्ट बचेको हुन्छ अनि त्यसपछि त्यसलाई इन्भेस्ट गर्छन्। यो सबैभन्दा ठुलो मूर्खता हो। त्यस्तो गर्नुभयो भने हजुर कहिले पनि धनी बन्न सक्नुहुन्न। र हजुरहरू आफ्नो स्यालेरीको 3 भागमा बाँडफाँड गर्नु। यस्तो हजुर गर्नुभयो भने हजुरको पैसा कहिले पनि सकिँदैन र हजुर केही समयमा करोडपति र लखपति बन्न सक्नुहुन्छ। आउनु हेरौँला। यो नियम एकदम सरल छ तर नतिजा एकदम खतरनाक छ, जसलाई भन्छौँ हामी 50-30-20 रुल। मतलब कि 50-30-20 रुल। हजुर आफ्नो स्यालेरीको 50% पैसा हजुर आफ्नो निड्समा खर्च गर्नु, आफ्नो आवश्यकतामा खर्च गर्नु, र हजुर आफ्नो 30% पैसा हजुर आफ्नो रहर वा चाहनामा खर्च गर्नु, र त्यसपछि 20% पैसा सेभिङ गर्नु र इन्भेस्टिङ गर्नु। र हजुर यस्तै आफ्नो स्यालेरीको 3 भागमा बाँडफाँड गर्नुहुन्छ भने हजुरको पैसा कहिले पनि रित्तिँदैन र हजुरहरू केही समयपछि धनी बन्न सक्नुहुन्छ। र हजुरसित केही समयपछि लाखौँ र करोडौँ रुपियाँ आउन सक्छ। पहिला हो 50%। हजुर आफ्नो स्यालेरीको 50% पैसा त्यसलाई हजुर आफ्नो निड्समा खर्च गर्नु, हजुर त्यसलाई आफ्नो आवश्यकतामा खर्च गर्नु। जस्तै जुन नभई हुँदैन, जस्तै कोठाको भाडा, बिजुलीको बिल र शिक्षा आदि कुराहरू हुन्। यो सबै हाम्रो आवश्यकताहरू हुन्। हजुरहरू आफ्नो स्यालेरीको 50% पैसा यसमा खर्च गर्नु र 50% भन्दा बढी पैसा यसमा नखर्च गर्नु। हजुरहरू आफै सेटलमेन्ट मिलाएर 50% मात्र पैसा यसमा खर्च गर्नु। र अनि त्यसपछि दोस्रो नम्बरमा छ 30%। 30% हजुर आफ्नो स्यालेरीको 30% हजुर आफ्नो रहर वा चाहनामा खर्च गर्नु। जस्तै घुम्न जाने, बाहिर खाने र नेटफ्लिक्सहरूमा हजुरहरू आफ्नो मनोरञ्जनको लागि आफ्नो स्यालेरीको 30% पैसा हजुरहरू यहाँ खर्च गर्न सक्नुहुन्छ। र 30% भन्दा बढी यसमा खर्च नगर्नु। र आयो 20%। र तेस्रो नम्बरमा छ 20%। 20% पैसा हजुर सेभिङ गर्नु। हजुर पहिला स्यालेरी आउने बित्तिकै आफ्नो स्यालेरीको पहिला 3 बाट बाँडफाँड गर्नु। हजुर पहिला निड्समा 50% डाल्नु र 30% आफ्नो वान्ट्समा डाल्नु र 20% आफ्नो सेभिङ र इन्भेस्टिङमा डाल्नु। किनभने यहाँ हजुर आफ्नो पैसा डाल्नुहुन्छ भने हजुरको पैसा कहिले पनि सकिँदैन र केही समयपछि हजुरको लाखौँ र करोडौँ बन्न सक्छ हजुरको यही 20% पैसा। आउनु हेरौँला। हजुर त्यही 20% पैसा हजुर आफ्नो ब्याङ्कमा नराख्नु, त्यसलाई हजुर म्युचुअल फन्डमा अथवा सेयर बजारमा राख्नु। किनभने हजुर त्यही 20% पैसा हजुर ब्याङ्कमा राख्नु भएको छ भने ब्याङ्कमा 3 देखि 4% रिटर्न पाइन्छ। अनि त्यसपछि म्युचुअल फन्डमा हजुर 14 देखि 15% एभरेज रिटर्न पाउन सक्नुहुन्छ। र हजुर सेयर मार्केटमा इन्भेस्ट गर्नुभयो भने अलिकति रिस्की त हुन्छ, तर हजुर आफू रिसर्च गरेर त्यहाँ सेयर मार्केटमा इन्भेस्ट गर्नुभयो भने सेयर मार्केटको एभरेज रिटर्न 50% देखि 18% सम्म पाइन्छ। अब हेर्न सक्नुहुन्छ कि हजुर त्यही आफ्नो 20% पैसा कहाँ इन्भेस्ट गर्न चाहनुहुन्छ। हजुर हेर्न सक्नुहुन्छ हजुरको पैसा कहाँ कम्पाउन्डिङ हुन्छ, हजुरको पैसा कहाँ बढी बन्छ, हजुरको रकम कुन ठाउँमा लगाउने कि ठुलो रकम बनाउनु हजुरहरू आफै हेर्न सक्नुहुन्छ। त्यही भएर म भन्छु कि हजुर आफ्नो स्यालेरीको 20% जुन पैसा छ त्यसलाई हजुर इन्भेस्ट गर्नु, कि त म्युचुअल फन्डमा इन्भेस्ट गर्नु, केही हजुरसित मतलब केही ज्ञान छ सेयर मार्केटको तब हजुर सेयर मार्केटमा इन्भेस्ट गर्नु। त्यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ कि कति रिटर्न पाइन्छ, 50 देखि 80% रिटर्न पाइन्छ हजुरहरू हेर्न सक्नुहुन्छ। र यही इन्भेस्ट गरेको पैसा केही समयपछि हजुरहरूको लाखौँ र करोडौँ रुपियाँ बन्न सक्छ हजुरहरू हेर्न सक्नुहुन्छ। त्यही भएर म भन्छु कि हजुरहरू इन्भेस्टिङ गर्नु। 20% पैसा इन्भेस्टिङको लागि पहिला निकालिदिनुपर्छ। हजुरको केही समयपछि स्यालेरी बढ्यो भने बढेको पैसालाई फेरि हजुर वान्ट्समा, आफ्नो आवश्यकतामा र आफ्नो मनोरञ्जनमा नखर्च गर्नु, हजुर आफ्नो सेभिङ र इन्भेस्टिङमा खर्च गर्नु। तब नै हजुर छिटोभन्दा छिटो करोडपति र लखपति बन्न सक्नुहुन्छ। हजुरहरू फेरिबाट सुन्नु। जब हजुरको स्यालेरी बढ्छ केही वर्षपछि अनि त्यसपछि त्यो बढेको पैसालाई हजुर आफ्नो सेभिङ र इन्भेस्टिङमै अलि बढाउनुहुन्छ भने हजुर छिटो समयमै नै हजुरहरू लाखौँ र करोडपति बन्न सक्नुहुन्छ। त्यही भएर म भन्छु कि हजुरहरू जीवनमा केही गर्नु या नगर्नु तर हजुर इन्भेस्टिङ जरुर गर्नु। किनभने हजुर इन्भेस्टिङ गर्नुहुन्छ भने केही समयपछि हजुरहरू लखपति र करोडपति बन्न सक्नुहुन्छ। म हजुरलाई एउटा उदाहरणमा सम्झाउने छु कि हजुरहरूको स्यालेरी 20,000 भयो भने हजुरहरू कति पर्सेन्ट कहाँ इन्भेस्ट गर्नुहुन्छ भने हजुरको कति पैसा बन्छ, हजुरको कति रकम बन्छ आज म हजुरहरूले सिकाउने छु।
हजुर आफ्नो 20,000 को सेलेरी हजुरहरूको 20,000 सेलेरी भयो भने हजुरहरू 20,000 को 50% हजुरहरू आफ्नो निड्स आवश्यकतामा खर्च गर्नु। 20,000 को हजुर मतलब कि 50% भयो 10,000 हजुर आफ्नो आवश्यकतामा खर्च गर्नु। अनि त्यसपछि 20,000 को मतलब कि 30% 6,000 हुन्छ। 6,000 आफ्नो रहर वा चाहनामा मनोरञ्जनको लागि खर्च गर्नु। अनि त्यसपछि 20,000 मा 20% मतलब कि 4,000 हजुर सेभिङ र इन्भेस्टिङमा खर्च गर्नु। सुरुमा हजुरलाई यो गाह्रो लाग्छ, तर हजुरहरू यसलाई गाह्रो नमान्नु होला र यसलाई नछाड्नु होला। हजुरहरू यस्तै बजेट बनाएर हजुरहरू बजेट बनाएर काम गर्नुहुन्छ भने हजुरहरू केही समयमै लाखपति र करोडपति बन्न सक्नुहुन्छ र हजुरको पैसा कहिले पनि सकिँदैन। त्यही भएर म भन्छु कि हजुरहरू यस्तै बजेट बनाएर अनि त्यसपछि आफू अगाडि बढ्नु। र हजुरहरू यो भिडियोमा कमेन्ट अवश्य गरिदिनु होला कि म तयार छु, ठीक छ। र हजुरहरूले यस्तै फाइनेन्सियल जानकारी चाहियो भने हजुरहरू एसकेवाई ज्ञान च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।